हामीले चाहेको व्यक्ति जो कि यो ढुकुटीमा चोरी गर्ने मान्छे पक्राउन पर्यो, एकदमै सामान्य कुरा छ। इन्डिटो कुरा हो, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसको फाइल खोल्नुपर्छ भनेको अर्थ के भने त्यो ढुकुटी रित्याउनेहरूले चुपचाप बस्न पाइँदैन, मिल्दैन, त्यसको खोजी हुनुपर्छ। नेपाली जनताले खोजेका छन्, नेपाली जनता हिजोको जस्तो चेतनामा छैनन्। भाग्यलाई दोष लगाएर, कर्मलाई दोष लगाएर भ्रष्टाचारीहरूलाई महल बनाएर बस्न चाहिँ नेपाली जनताले दिँदैन, हामी दिँदैनौँ। भेरी सिम्पल, एकदमै सिम्पल छ, त्यसको हिसाब निकाल्नुपर्छ, त्यति भनेको हो। र त्यसपछि सुशासन पहिलो कुरा भयो र समृद्धि अर्को। सम्पूर्ण यी कुराहरू तपाईँ हाम्रो जमघट ठाउँ ठाउँमा यो दौडा दौड असिन पसिन डाक्टर वाग्लेको यति लामो व्याख्या, अहिले मैले गर्ने केही मिनटको व्याख्या, हाम्रा साथीहरूले बोल्नुभएका कुरा, यी सबै कुराको एउटै मात्र अथवा दुईवटा कुरामा मैले भन्नुपर्दा यति हो। पहिलो कुरा सुशासन, विधिको शासन, र त्यसपछि मात्रै समृद्धिको कुरा आउँछ। त्यसैले हामी यी दुई प्रमुख मुद्दाहरू बोकेर जान्नेलाई छान्ने नारासहित यहाँहरू समक्ष आएका हौँ। पुस्तकमा बोल्दा दाजुभाइ दिदीबहिनीहरू, म यहाँ केही कुराहरू भन्न जरुरी ठान्दछु। 62-63 आन्दोलन हुँदा यो देशका हरेक पेसा व्यवसाय गर्ने मान्छेहरू सडकमा आएका थिए, किनकि त्यो राष्ट्रिय आवश्यकता थियो। राष्ट्रिय आवश्यकता थियो भनियो, हो थियो, नभएको होइन। परिवर्तन जबरजस्त मागेको थियो, कसैले आफ्नो पेसा हो भनेन, कसैले आफ्नो व्यवसाय भनेन, म विद्यार्थी हुँ भनेन, म प्राध्यापक हो भनेन, म मजदुर, म किसान, म पत्रकार, म व्यापारी, म उद्योगी, केही भनेन। हर मान्छे आयो, कुनै न कुनै ढङ्गमा प्रतिनिधित्व भयो। तर अहिले हिजो जुन परिस्थिति थियो त्योभन्दा भयावह परिस्थिति आउँदा, हामी नयाँ दल आउँदाखेरि सबैतिर एकातिर जुगलबन्दी गरिरहेका छन्, हामीलाई एकातिर कर्नर गरिरहेका छन्, सबै एकातिर जुगलबन्दी छन्। मानौ सम्पूर्ण कुव्यवस्था, सम्पूर्ण यो कु अवस्था सृजना गर्ने जिम्मेवारी हामीले लिएका हौँ। हामीले गर्दा यो मुलुक डुबे जसरी सबैजना एक ठाउँमा जोड लगाएर बसेको म देखिरहेको छु। जब मुलुकमा यति धेरै कुशासन थियो, यसका पहरेदारहरू हिजो जसरी सडकमा आएका थिए, आज किन आउन सकेनन्? आज किन बचाउ गरिरहेका छन्? आज मुलुकको जुन अर्थतन्त्रको अवस्था भन्नुहोस् अथवा कुनै पनि सूचकहरूको आजको अवस्था हेर्नुहोस्, कहाँ पुगेको छ मुलुक, कहाँ पुग्यो? हामीले यति गऱ्यौँ, उति गऱ्यौँ, गर्नुभयो, ठिक छ, धन्यवाद। हामी जस्ता मान्छेहरूले यो अवसर प्राप्त गऱ्यौँ, धेरै धेरै धन्यवाद। हामीले भन्न सकेभन्दा पनि धेरै धन्यवाद। तर यो देशबाट मान्छेहरू यसरी गएका होइनन्, यो लखेटिएका हुन्, तपाईँहरूले लखेट्नु भएको, त्यसको हिसाब चाहिँ नगर्ने। यो देश आफ्ना छोराछोरीलाई, काखका छोराछोरीहरूलाई हुर्काएर बढाएर प्लेन चलाएर रुँदै रुँदै पठाउने रहर कुनै पनि बाबा आमामा छैन। के भयो यो अवस्था? यसको हिसाब निकाल्नुपर्छ। हो, कुनै कालखण्डमा व्यवस्था परिवर्तन हुँदा त्यो ट्रान्जिसनल पिरियड भनिन्छ, कुनै एउटा सङ्क्रमणकालीन अवस्था रहन्छ। त्यो सङ्क्रमणकालीन अवस्थामा कहिलेकाहीँ यस्तो अवस्था आउँछ, मुलुकले विकासको पर्व मार्न सक्दैन। तर आज हेर्नुहोस् त, राजनीतिक दलका नाममा जुन गुन्डागर्दी चलेको छ, राजनीतिक दलका नाममा जुन माफियागिरी चलेको छ, अन्यथा नलिनु होला, राजनीतिक दलको संरक्षणमा कयौँ गलत कामहरू भएका छन्। आज हेर्नुहोस्, गलत व्यवसायहरू चलेका ठाउँहरू काहीँ न काहीँ खोजेर हेर्नुहोस्, उसको फोटो काहीँ न काहीँ कुनै न कुनै नेतासँग अङ्कमाल गरेको सदस्यता भएको भेटिन्छ। आज चाहे मेडिकलमा हेर्नुहोस्, व्यवसायीहरूको कुरा गर्नुहोस्, चाहे अन्य प्रसार व्यवसायका कुराहरू गर्नुहोस्, जसले असल नियतले गर्नुभएको छ उहाँहरूले मेरो भनाइबाट तिर चिन्ता नमान्नु होला, मैले असल मान्छेलाई भनेकै होइन। बाई डिफल्ट असल मान्छेहरू मेरो कटाक्षमा पर्दैनन्, हाम्रो कटाक्षमा पर्दैनन्। मैले उहाँहरूलाई भगवान् जसरी मानेको छु, तर हेर्नुहोस् त, आज केही मान्छेको जङ्गुलमा मुठी बटाएर गरिएको आन्दोलनले मुठी भरलाई फाइदा दिएन, मुठी भरलाई फाइदा दिनका लागि मुठी बटाएको होइन, हामीले यति सम्झाउन खोजेको, अनादर गरे होइन, मुठी बटाउनलाई त्यो आन्दोलनको अनादर गरेकै होइन। तर हाम्रा मान्छेहरू बाहिर गए, आज एजुकेसन फन्डका रूप नाममा यो देशबाट कति पैसा बाहिर गएको छ भन्नुहोस्, कति पैसा बाहिर गएको छ? आज यहाँ भएका मान्छेहरूले आफ्नो सम्पत्ति बेचबिखन गरेर हुन्डीका माध्यमबाट विदेशमा पैसा लिएर गएका छन्। पैसा लानु उहाँहरूको अधिकारको विषय होला, तर यो देश छोड्नेको यदि लामो लडको कसरी लगायो? हामीले व्यवस्था ल्यायौँ, व्यवस्था लायौँ भनेर हामी यदि नाच्यौँ, हामी यति ठुलो पार्टी 62-63 उपलब्धिमा हामीले यति लामो पार्टी गऱ्यौँ कि पार्टी गरिन्छ नि, कहिलेका बोर्ड फर्स्ट भएका मान्छेहरूले पार्टी गर्छन् अथवा उपलब्धि लागेका पार्टी गर्छन्, त्यो एक रातको हुन्छ, एक हप्ताको पार्टी हुन्छ। 15-20 वर्षसम्मको हामीले निरन्तरको पार्टी गऱ्यौँ, यसबाट हामी बुझेका छैनौँ। हामी बुझिँदा यो देशमा युवाहरू रेति नै अवस्था जान्छ, यो कुशासनको भङ्गारलाई तोड्नु पऱ्यो भन्नका लागि हामी आएका हौँ। त्यसैले हामीमाथि घेराबन्दी गर्नु परेन, घेराबन्दी गर्ने भए ती सम्पूर्ण भ्रष्टहरूमाथि घेराबन्दी गर्नुहोस् जसको फाइदा आजसम्म लुकेर बसेको छ। नेपाली जनता गरिब भएका होइन, पालिएको हो, म यसमा स्पष्ट भन्न चाहन्छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई आज भोलि आफूले बोलेका शब्दहरूलाई बडो सोची ओरी विचार गरी ओरी बोल्नुपर्ने बाध्यता सृजना भएको छ।
कुन शब्दको कुन अर्थ लाग्छ र कुन व्याख्या हुन्छ भन्ने कुरामा खुसी भएर बस्नुपर्ने अवस्था आएको छ. तर जेसुकै भए पनि म तपाईँसँग सिधा कुरा गर्ने मान्छु.